यस्तै कारणले गर्दा आज हामी एकपछि अर्को दलदलमा फस्दा फस्दा यहाँ आइपुग्यौँ। त्यसकारण हामीले एउटा अभियानको सिर्जना गऱ्यौँ। संवैधानिक राजतन्त्र, सनातन पहिचान र संघीयताको खारेजी, यो तीनटा कुरा नगर्ने हो भने देश डुबेर बर्बाद हुन्छ। देशै रहेन भने बाँकी कोसँग फुर्ती गर्नु, के पार्टी, कुन चाहिँ पार्टी, कुन के हुने। पार्टी हुँ भन्नेले पनि यो कुरा विचार गर्नु पर्यो, उसको पार्टी रहनको निमित्त त पहिले देश रहनु पर्यो। केशरबहादुर विष्ट सरलाई हाम्रो डाक्टर नाथ टेलिभिजनमा स्वागत छ। धन्यवाद, धेरै धन्यवाद। हजुरको राष्ट्रिय शक्ति नेपाल जो अभियान छ होइन, तपाईँ त्यसको अध्यक्षता पनि गर्दै गरिराख्नु भएको छ, कहाँसम्म पुग्नु भएको छ अहिलेसम्म? अब यो चाहिँ अब एक प्रकारले भन्ने हो भने अब हालसालै सुरु गरेका काम हो। हामी असाध्यै राम्रो रफ्तारमा अगाडि बढिरहेका थियौँ। त्यसो भने मतलब के भने देशव्यापी सङ्गठन निर्माण गर्ने क्रम चालु भएको थियो। त्यसमा सुदूरपश्चिमतिरबाट सुरु गरेर ल्याउँदाखेरि सुदूरपश्चिमको करिब करिब सबै जिल्लामा जिल्ला सङ्गठन, जिल्ला समिति बनाइसक्यौँ। अब त्यही अनुसार चाहिँ नि अरू बाँकी जिल्लाहरूमा चाहिँ नि जिल्ला अभियान समिति बनाउँदै आउँदै थियौँ। अब झन्डै 75-80 दिनदेखि त यो लकडाउन भयो। त्यस कारणले चाहिँ नि फोनमा सम्पर्क भएर हामी यसो गरौँ भनेर विचारमा सरसल्लाह चाहिँ त भइराखेकै छ। तर औपचारिक रूपमा चाहिँ नि जिल्ला अभियान समिति, क्षेत्रीय अभियान समिति, इलाका अभियान समिति भनेर जो हामी बनाउने अभियानमा थियौँ, त्यसमा चाहिँ अहिले बाधा परेको छ। त्यसकारण त्यो लकडाउनले गर्दाखेरि सम्पर्क चाहिँ कायम छ। अब यो अभियान यो पार्टी होइन, पार्टी बनाएको होइन, मुलुकमा तीनटा कुराको लागि। अब यो तीनटामा पनि अरूले पनि कसैलाई यो मनपर्छ, कसैलाई यो मनपर्छ, यस्तो पनि छ। तर हामीले चाहिँ नि यो तीनटा कुराले चाहिँ नि देश साह्रै ठुलो खतरामा पर्यो, मुलुकको अस्तित्व खतरामा पर्यो भनेर देशलाई एउटा अभिभावक, क्रियाशील अभिभावक, नोबल अङ्ग्रेजीमा भन्ने हो भने एउटा विद्वत अभिभावक, ऐन मौकामा सङ्कट परिआउँदाखेरि संरक्षण गर्न सक्ने अभिभावक, यस्तो संस्थाको जरुरी देखियो। राष्ट्रपतीय प्रणाली वा राष्ट्रपतिले पार्टीगत स्वार्थ र पार्टीगत लेनदेन मात्रै गर्दो रहेछ। हाम्रो जस्तो मुलुकमा हामी जो देखिरहेका छौँ, मैले कुनै एउटा व्यक्तिको नाम किन लिइरहनु पर्यो। अब यत्रो विविध सांस्कृतिक धरोहर भएको देश, भाषाभाषी भएको देश, लवाई खवाई बोलाइ भिन्न भिन्न भएको देश, त्यो त मात्रै होइन, मानिसको वर्ण र रूप नै फरक फरक भएको देश। नाक थेप्चे, नाक चुच्चे, राता गोरा पहेँला सेता मान्छेहरू भएको देश है। त यस्तो देशमा आपसी समन्वय गरेर एक आपसमा त्यस्तो देशका जनतालाई भाषा, संस्कृति, मूल्य, मान्यतामा इज्जत गर्दा गर्दै एकले अर्कोलाई सहयोग र मद्दत गरेर एक ढिक्का भएर बस्ने कसरी, र त्यस्तो बसाउन सक्ने ताकत भएको संस्था यो मुलुकमा को छ, के छ? त्यो चाहिँ राज संस्था मात्रै हो भनेर नेपालबाट राज संस्था हटाउनु भने चाहिँ यो आत्मघाती काम रहेछ। राजा व्यक्तिका कुरा हुन्, म संस्थाको कुरा गर्दैछु। जुन कुरा आज स्वयं त्यो संस्था मास्ने नेपाली काङ्ग्रेसका नेताहरू पनि बोल्न भन्न थालेका छन्। दिनका दिन हामी सुनिरहेका छौँ। जसले मास्यो नेपाललाई ठिक पार्नको लागि, उसले भने जस्तो गरेन भनेर नेपाललाई तालिम गर्नको लागि, नेपाललाई हेप्नको लागि वा आफ्नो स्वार्थपूर्तिको लागि जे उद्देश्यले गरे आओस्, छिमेकीहरूले जुन हस्तक्षेप गरे, त्यो हस्तक्षेप गर्ने मान्छेले समेत पनि उतातिरबाट वक्तव्य दिन थाल्यो। यो गल्ती गरिएछ, महाभुल गरिएछ। नेपाललाई यसरी चलाएर, माओवादीलाई शासनमा ल्याएर
हामीले नगर्नु अपराध गरेछौँ। देशको पहिचान पनि मास्यो, राज संस्था पनि मास्यो र शान्ति पनि मास्यो, विकास पनि मास्यो। यो नचाहिँदो काम गरिएछ उनीहरू भन्न थालेछन्। त हामी त सधैँ रात दिन यो भनिराखेकै कुरा हो। त्यसैले एउटा त्यस्तो राज संस्था मुलुकलाई आवश्यक छ। आफ्नो पहिचान नभएको देश हुँदैन। हेर्नुहोस्, पहिचान भनेको कुरा कस्तो भने क्रिस्चियनिटीको पहिचानले आज विश्वमा ठुलो महत्त्व राख्दछ नि, अफकोर्स महत्त्व राख्दछ। तर क्रिस्चियन जन्मेको देश बेथलेहेम अथवा आजको दिनको इजरायल भन्नुहोस् न, त्यो देश चाहिँ नि हिब्रू देश छ। हिब्रू धर्मको अन्त भएको भोलिपल्ट इजरायल भन्ने देश मासिन्छ। विचार गरौँ यसरी, त्यो रहरले भएको चिज होइन। यद्यपि क्रिस्चियनिटीको यत्रो विश्वव्यापी फैलावट छ। जस्तो बुद्धको कुरा गर्नुहोस्, नेपालमा जन्मेको बुद्धले आज विश्वव्यापी फैलावट गर्दै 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 13वटा देश त बुद्धिस्ट देशको रूपमा मान्यता राखेर बसेको छ यो विश्वमा। हाम्रो देशमा बुद्धलाई हामी ओमकार परिवारभित्रको मान्छे मान्छौँ। यो ओमकार परिवार भनेको चाहे त्यो प्रकृति पूजनका होस् या बुद्धिस्ट होस् या चाहिँ नि जैन होस्, यो सबै समाज चाहिँ नि ओमकार परिवार जुग जुगदेखि अनन्तकालदेखि चलिआएको आफ्नो मूल्य र मान्यता कायम राख्नुपर्छ है। यो कायम नरहँदा एकले अर्कोलाई थिचोमिचो गर्दा सत्यानाश हुन्छ है भन्ने मान्यता आजको शाश्वत मान्यता। त्यसो भएको हुनाले सनातन हिन्दुत्वको पहिचान त्यो सबैको पहिचान। आज चाहिँ नि नेपालका मुसलमानहरू समेत नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने नेपाली मुसलमान छ। ल हेर्नुहोस्, यो राष्ट्रको पहिचान भने यस्तो चिज हो। अब यसको फाइदा सांस्कृतिक फाइदा छ, आर्थिक फाइदा छ, मानवीय फाइदा छ, संवेदनशीलताको फाइदा छ। अब फाइदाको बयान म अहिले नगरौँ तर प्रशस्त फाइदा छ। अब अर्को कुरा, यो पृथ्वी विश्वलोकमा 230-32 वटा देश छ। हेर्नुहोस्, त्यो 230-32 वटा देशमा जम्मा 24-25 वटा देशमा संघीयता छ। अमेरिकामा जे कारणले संघीयता सुरु भयो, नेपालको कारण र स्थिति आकाश जमिन फरक हो। त्यो अमेरिका भने त अस्ति जन्मिने देश हो नि, हामी अहिलेको देश हो भने हामी त उही सनातनदेखि भएको यति पुरानो संस्कृति र मूल्य मान्यताको मान्छे हौँ नि। हामीले आफ्नो मूल्य मान्यतामा गर्व गर्नलाई बिर्सेर अर्काले अर्को उद्देश्यको निमित्त राज्य व्यवस्था चलाउनको निमित्त प्रयोग गरेका चिजहरूलाई हामी त्यसलाई इन्भाइट गर्ने भयौँ, त्यसलाई चाहिँ लागू गर्ने भयौँ। मैले सधैँ भन्ने गरेको छु, अमेरिकाको एउटा कुनाबाट अर्को कुनामा 747 हवाईजहाज चढेर पनि 8 घन्टा 10 घन्टा 12 घन्टा उड्नुपर्छ है। त्यो देशको समय नै 2 घन्टा 4 घन्टा 5 घन्टाको फरक छ। ओ छिमेकी चीन पनि त्यस्तै छ। छिमेकी भारतलाई ठुलो भन्छ, त्यो भारतभन्दा कति ठुला अरू कति छन्। हाम्रो मनोस्थिति चाहिँ नि कस्तो छ भने हामी त साना, हामी त थोरै। ल भारतको चाहिँ उत्तर प्रदेश त हामीभन्दा 6 गुणा ठुलो। ए भाइ, चीनको तिब्बत पनि 8 गुणा ठुलो छ भन्ने कुरा हामी भन्दैनौँ। हाम्रो आँखै यतापट्टि मात्रै छ। भारतको उत्तर प्रदेश हामीभन्दा 6 गुणा ठुलो। अब सो वाट, त्यो भयो के भयो त? स्वतन्त्र स्वाभिमानी सार्वभौम सत्ता सम्पन्न मुलुक भन्ने कुरा यहाँ सानो ठुलोको कुरा होइन। त्यसको म्यानेजमेन्ट भन्ने कुरा संहिता होइन। अस्ट्रेलियामा संहिता चाहियो। अस्ट्रेलियामा त जोक भन्ने चलन छ। भर्खर बिहा गरेको एउटा जोडीलाई ल खेत जोतेर खाऊ भनेर एउटा ट्र्याक्टर दिएर लोन स्वास्नीले त्यहाँ राखेर पठाइदिने हो भने फर्केर आउने बेला छोरछोरी समेत बोकेर आउँछ भन्छ। त्यो एकरो गएरै सम्भव नहुने देश भने त्यो देश हो र? त्यो महादेश हो। कत्रो देश महादेश भन्छ नि।
त एउटा देशले म ठुलो र म सानो भनेर घमण्ड गर्ने कुरा छैन। ऊभन्दा ठुला कति छन् कति छन्। अब यहाँ व्यवहारहरू त्यस्तै छ। मान्छे हेर्ने दृष्टिकोण तपाईँ जति सानो बनाउनुहुन्छ संसार उति सानो देखिन्छ। हेर्नुहोस्, जति ठुलो बनायो संसार उति ठुलो देखिन्छ। अब म त्यसकारण यो तेस्रो कुरा कि यो संहिता त्यो पनि जात भाषा अनुसारको पहिचानको संहिता, त्यो संहिता चाहिँ मुलुकको लागि खतरा चिज हो। विकासको निमित्त त्यो चिज हुनुपर्छ जरुरी छैन। अधिकारको प्रत्यायोजन भएको, विकेन्द्रीकरण होइन, अधिकारको हस्तान्तरण भएको, डिभोल्युसन अफ पावर भन्छ त्यसलाई, संविधानमै त्यो प्रबन्ध भएको अधिकारको हस्तान्तरण भएको चिज भयो भने तपाईँ यो संहिताको आवश्यकता पर्दैन। मैले चुनाव जित्छु भनेदेखि म स्थानीय चुनाव गराइदिने, मैले चुनाव जित्दैन भनेपछि जिन्दगीमा म कहिले पनि चुनावै नगराउँ, त्यो संवैधानिक अधिकार होइन। यसरी लुटेर खान पल्केको मान्छेहरू र त्यो हामी कहाँ भएन। 18 वर्षसम्म स्थानीय चुनाव नभएर बितेको बितेन। अनि कसरी चलाए त भन्दा तिमी हिजोको काङ्ग्रेस ठुलो पार्टी, उहाँ हिजोको कम्युनिस्ट ठुलो पार्टी। अब देश भने हामी त हो नि, हामी दुई थरी मिल्ने, त्यहाँ एउटा समिति बनाउने, त्यसैले पैसा खर्च गर्ने, त्यसैले काम गर्ने। ल तपाईँलाई चुन्नै नपर्ने। एकपटक कुन जमानामा चुनिएको थियो, अब जिन्दगीभर चुन्नु नपर्ने। हटाएको राजाले स्थापना गरिदिने, मान्छे मारे बापत 83 जना मान्छे सांसद कसरी भए? माओवादीका सांसद चुनाव लडेर जितेर भएका हुन्। त्यो राजाले बनाइदिए सांसद। बाँकी सांसद कसरी सांसद भए? अवधि सकेर घर बसिसकेका सांसदलाई गिरिजा प्रसादले आन्दोलन गर्नुभयो अरे भनेर उसको आन्दोलन शान्त पार्नलाई अवधि सकेर घर बसेका संसदलाई पुनर्स्थापना गरिदिए। एकताली लडेर तपाईँ जित्नु भएको थियो। अब तपाईँ जिन्दगीभर मान्ने। त्यति गरेर पनि नपुगेर आफ्नो अवधिमा काम नगरेपछि अवधि सक्यो, अब दोस्रो ताली म फेरि भइँ जा भनेर तपाईँले जबरजस्ती आफैलाई घोषणा गर्नुभयो फेरि। अब त्यति बेला चाहिँ राजा पनि चाहिएन। हिजो राजाले बनाइदिए, राजाले बनाए अवधि तपाईँले फासफुस पारेर उसै खानुभयो, त्यस पछाडि आफ्नो घोषणा आफै गर्नुभयो। त्यस्तो लुटा व्यवस्थाबाट मुक्त हुने कसरी? यस्तै कारणले गर्दा आज हामी एकपछि अर्को दलदलमा फस्दा फस्दा यहाँ आइपुग्यौँ। त्यसकारण हामीले एउटा अभियानको सिर्जना गऱ्यौँ। संवैधानिक राजतन्त्र, सनातन पहिचान र संहिताको खारेजी, यो तीनटा कुरा नगर्ने हो भने देश डुबेर बर्बाद हुन्छ। देशै रहेन भने बाँकी कोसँग फुर्ती गर्नु? के पार्टी, कुन चाहिँ पार्टी, कुन के हुने? पार्टी हुँ भन्नेले पनि यो कुरा विचार गर्नु पर्यो। उसको पार्टी रहनको निमित्त त पहिले देश रहनु पर्यो। अब राष्ट्र संस्था पुनर्स्थापनाको परिकल्पना तपाईँले संवैधानिक राजतन्त्र भन्नुभएको छ होइन, कति सहज हुन्छ अहिलेको स्थिति? होइन, अब सोझो तरिकाले त केही पनि सहज हुँदैन। हेर्नुहोस् है, यस्तो राजनीतिक कुरा। तर मुलुकको बाध्यताले तपाईँलाई सहज हुन बाध्य हुन्छ। जस्तो सामान्यतया अहिले तपाईँको 16-17 लाख मान्छे पालिएका, स्याहारिएका, वेलफेड भन्छ नि, खुवाइपियाइ गरिराखेका मान्छे देशभरि कार्यकर्ता छन् यिनका। भोलि त्यो हरिन्छ। म संहिताको खारेजीको कुरा गर्दैछु। तपाईँ त्यो प्रतिक्षण जनता लुटेर, जन्मेको पनि कर, मरेको पनि कर, बच्चा जन्मेको पनि कर, मरेको पनि कर लिएर जुन तपाईँ त्यो खाइरहनु भएको छ नि, होइन? आफ्नो यो मैले अस्ति एउटा उसँग पनि भनेको थिएँ, एउटा त्यति बेलाको सन्काले गाडी झिकाएर इटहरीमा चाहिँ गाडीको पाटपुर्जा सबै फुकालेर मान्छेलाई भरियालाई बोकेर धनकुटा लगेर धनकुटामा फेरि त्यो जोडेर धनकुटामा गाडी चलाए। त्यो धनकुटासम्म जाने बाटो त छैन देशमा। यस्तो सिल्लीहरू भएको देश हो क्या यो। अब के पावरले उसले गाडी निकास गरायो, त्यो इटहरीमा गाडी डिसमेन्टल गरायो, बोकाएर धनकुटा लगेर गाडी फेरि जोड्यो, अनि धनकुटामा चाहिँ नि अफिसदेखि आफू बस्ने घर त्यो हाकिम चाहिँ नि गाडी चढेर हिँड्दो रहेछ। यस्तो उल्का गर्ने ठाउँ र त्यस्तो राष्ट्रिय बजेटलाई यसरी मनपरी गर्ने
स्वभाव र चरित्र भएको ठाउँहरू। त्यसले गर्दाखेरि एकपटक जनता जागेर जनता उठेर यसमा ठ्याक्कै परिवर्तन नगरिकन अब सुख छैन। किनभने त्यो परिवर्तनले के गरायो त भन्दाखेरि आज जो नियत खराब गरेर गरेका थिए उसलाई त मैले भनिहालेँ त्यस बेला खाना लाउन पाएको छ उसलाई त्यही कुरा जसरी भए पनि अडाउनु छ। जसले यसो गर्यो भने देशको विकास हुन्छ। राजा र राज संस्था हुँदाखेरि देशको विकास नहुने रहेछ। यस्तो परिवर्तन गर्यो भने देशको विकास चाँडो हुन्छ भनेर साँच्चै पत्याएर विश्वास गरेर लागे मान्छे त अहिले यो त होइन रहेछ भन्नेमा पुगे नि। अनुभव र ज्ञानले मान्छेलाई चेतायो नि, चेत दियो नि। अब घर घर टोल टोल सबै मान्छेमा यो महसुस भएर आयो। छिमेकी देशहरूलाई एउटा शान्त असल राम्रो देश नेपाल भइरहँदा छिमेकीलाई पनि शान्ति हुँदो रहेछ, छिमेकीको विकासलाई पनि मद्दत हुँदो रहेछ, व्यापार प्रबन्ध पनि राम्रो हुँदो रहेछ, दुई देशका जनताको दाजुभाइको इष्टमित्रको व्यापारको सम्बन्ध पनि असल हुँदो रहेछ। यहाँ गडबड हुँदाखेरि उसलाई समेत पनि कपाल दुखाइ हुँदो रहेछ। अब उसले पनि छिमेकीले पनि बुझ्यो। राजा नभएको कारणले गर्दा विदेशी हस्तक्षेप पनि बढेको भन्ने जो छ नि, यसलाई चाहिँ कसरी हेर्ने? हो त कसरी हेर्नु, हामी नाङ्गै देखिरहेका छौँ नि। राजा नहुँदा विदेशीको हस्तक्षेपको त पराकाष्ठै भएको छ नि। बढे मात्रै होइन। म तपाईँलाई यसरी भनौँ, जुन जुन बेला देशमा गडबड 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 परिस्थिति गडबड भएको छ, अशान्त भएको छ, त्यति बेला देशले दुःख पाएको छ। राजा कमजोर भएको बेलामा देशले दुःख पाएको छ। अब म चाहियो भने म जति पनि यस्ता गर्न सक्छु, तर म तपाईँलाई एउटा ज्वलन्त उदाहरण बताऊँ। नेपालको शिक्षा प्रणालीमा 2007 सालमा आन्दोलन भयो, क्रान्ति भयो, अरू त माग अरू माग भयो व्यवस्था परिवर्तनको। एउटा माग के पनि भयो भने जात दिएको जति पास हुनुपर्छ, यो पनि माग भयो। तपाईँ सुन्दा अनौठो लाग्छ होला तपाईँ। त 7 सालको एसएलसीको रिजल्ट के भयो भने जात दिएको जति सबै पास। त्यो बेला तपाईँले पास गर्दा यो कुन सालको पास, 7 सालले पास हो कि क्या भनेको कारण चाहिँ तपाईँ पढाइ मान्छे होइन, तपाईँ नक्कली एसएलसी हो। अब त्यसमध्ये राम्रो पढाइ मान्छे पनि होला, तर 7 सालमा जाँच दिएको जति सबै पास। किनभने देशमा हाहाकार आन्दोलन अनेक थोक भइरहेको बेलामा अब कहाँ जाँच न जाँचको चेकिङ। 15 सालमा जाँच दिएको जति सबै पास। देशको घटना बताउँदैछु म। 48 सालमा जाँच दिएको जति सबै पास। अहिले कोभिड-19 को नाममा अब एसएलसीको एसी भन्छ आजभोलि, त्यो एसीको जाँचै नहुने भयो, सबै पास, सबै 10 क्लास पास। त्यसको अर्थ के हो? देश नालायक र भाँडहरूको नियन्त्रणमा गयो। त्यसैले आपतको बेलाको फाइदा लिनेमा अब भर्ना हुनुहोस्, पढ्नु पर्दैन, पास गरिदिन्छु भने होइन। माओवादीले लाखौँ लाख 6 क्लास 7 क्लास 8 क्लास पढेका छोराछोरीलाई स्कुलबाट बन्दुक बोकाएर लगेर 10औं वर्ष लुटा काम सिकाएर अब नतिजा के भयो? उसको जिन्दगी के भयो? लुट्नेदेखि बाहेक अर्को जानेकै छैन। माटो चलाउन जाने छैन, घरमा बाबुआमाले भने मान्दैन। कम्युनिस्टको नाममा, भूमिगत नाममा ऊ सख गर्ने मान्छे भइसक्यो। त्यसलाई पाल्नुहुन्छ कसरी? यो नमरेसम्म देशमा शान्ति हुँदै हुँदैन। लाखौँ मान्छे जो 6-7 क्लास पास गरेका, पढ्दैका ठिटाठिटीलाई देशबाट भाँड भैलोमा जो लग्यो माओवादीले, 3 वर्ष 4 वर्ष 5 वर्ष अलपत्र पारेर छोड्यो। त्यो फर्केर 6 वाला 7 मा भर्ना हुन पनि आएन, 7 वाला 8 मा भर्ना हुन पनि आएन, 8 वाला 9 मा भर्ना हुन पनि आएन। उसको योग्यता भने 6-7-8 क्लासै हो। त्यो 6-7-8 क्लासै अब अहिले सांसदमा, मन्त्रीमा, केमा भएको छ। उसका पिएदेखि उसको निजी भर्नाको र एडभाइजरी रोलमा छ। परिणाम के भयो? त्यो पुष्पकमल दाहालले लेखेको, सी जिनपिङले लेखेको चिठी हेर्नुहोस् न। त्यो
पढाइ मान्छेले लेखा भए त्यस्तो हुँदैन नि, योग्य मान्छेले लेखा भए त्यस्तो हुँदैन नि। अब आफ्नो चाकरीबाजलाई जागिर दिएछ, त्यो योग्यताको मान्छेलाई दिए होइन। अनि उसले अङ्ग्रेजीमा लेख्नुपर्छ चिठी। फेरि एक पेजमा 20वटा गल्ती भएको केही समय अगाडि छ्यासछ्यास्ती तपाईँहरू अखबारमा देख्नु भएन। त्यो भने के हो? राज्यले त्यसको योग्यतालाई चाहिने सेवा सुविधा दिएको छ, तपाईँले दुरुपयोग गर्नुभएको छ। राष्ट्रपतिले, हिन्दुस्तानको राष्ट्रपतिले लेखा चिठी अखबारमा आएन, त्यो भने के हो? त्यो राज्यले जो सुविधा दिएको छ त्यो तपाईँले दुरुपयोग गर्नुभएको छ। राष्ट्रपतिको छोरी अहिले कुन ओहदामा हुनुहुन्छ? काहीँ पदमा, सरकारी ओहदामा कतै हुनुहुन्छ? त्यो राष्ट्रपतिको छोरी मन्दिर भ्रमणमा जाँदा नेपाली सेनाले उनको जुत्ता बोकिदिएको मतलब के को हो त्यो मान्छे? त्यो यो के हैसियतको हो? त्यो हो कि कुनै देशको राष्ट्रपति वा प्रधानमन्त्रीको भ्रमण हुँदा राष्ट्रपतिको छोरीको के मर्यादा के हो, हैसियत के हो, कुन ओहदाको हो के जो हवाईजहाजको ढोकासम्म हात मिलाउन जाए? त्यस्तो मनपरी गर्न पाइन्छ? यो त पागलखाना भयो नि। मनपरी र लुट भने यस्तो हो क्या? लुट भने तपाईँ खालि पैसा लुट्ने मात्रैको कुरा होइन। हेर्नुहोस्, यो नैतिक लुटाइ, मूल्य मान्यताको लुटाइ, पढाइको लुटाइ, तपाईँको योग्यता, काम, क्षमता, सम्पूर्ण कुराको लुटाइ। त्यस्तो देश हुँदैन। देश भने त्यस्तो हुँदैन। त्यो अनुशासन हुन्छ, ओहदा हुन्छ, मर्यादा हुन्छ, सबै कुरा हुन्छ त्यहाँ, है। त यो त्यो के पनि नभएको देश भयो। राज्य सञ्चालनमा मर्यादाको जो पुगेन होइन, ती कुराहरू राज संस्था र अहिलेको तुलनामा चाहिँ कति भिन्नता? अब यही नै देख्नुहोस्, कति भिन्नता। राज संस्थाको बेलामा देशको राजदूत हुनलाई के न्यूनतम योग्यता भएको मान्छे हुनु पर्थ्यो? आज हेर्नुहोस् त, त्यो राजदूतले म्यान पावर कम्पनीको म्यान पावर बेचेर पैसा खाने राजदूत त राजदूत छ देशमा। त्यो एउटा कार्यकर्तालाई स्याहार्नेको पराकाष्ठा छ। भर्ना भएर नपढिकन पास भएकाहरू मनपरी छ, होइन? अनि देशलाई सिङ्गेलाई तपाईँको पार्टीकरण गरेछ। सबभन्दा ठुलो कुरो देशको पुलिस पार्टीको, देशको पुलिस होइन त्यो। तपाईँ कुनै पनि जिल्लाको पुलिस अफिसमा जानुभयो भने पहिले हाकिम कुन पार्टीको छ त्यो बुझ्नुपर्छ। सिडिओ पार्टीको कर्मचारीको अफिसमा जानुभयो भने त्यहाँ चाहिँ नि प्रजातान्त्रिक लेबर सङ्गठन के अरे अर्को के सङ्गठन यस्तो ट्रेड युनियनहरूको साइनबोर्ड पढ्न पाइन्छ। पहिला राष्ट्रको सेवक भएको, राष्ट्रको केन्द्रीय अफिसको सिंहदरबारमा माथि कोठाबाट हडताल गरेर तल सडकमा निस्किन्छ मान्छे। योभन्दा ठुलो पागलखाना तपाईँ संसारमा कहाँ खोज्नुहुन्छ? यो देश होइन यो। सिद्धो तथा नाम केही बाँकी नै छैन। त्यसैले अब अनुशासनको जहाँसम्मको कुरा छ नि, मर्यादाको जहाँसम्म कुरा छ, त्यो चिज त राज संस्थामा जे चिज थियो त्यो चिज त कहाँ खोजेर पाइन्छ र? त्यो त अमूल्य हिरा हो नि। मैले कुनै एउटा व्यक्तिको उसको कुरा गरिराखेको होइन। त्यहाँ न्यूनतम कुरा छ। विश्वविद्यालयमा यति वर्ष पढाएको, 12 वर्ष पढाएको, किताब यतिवटा लेखेको, आर्टिकल लेखा भए यतिवटा आर्टिकल लेखेको मान्छे प्रोफेसर हुन पाइन्छ। अब तपाईँको आन्दोलनले के गर्नुभयो पास भने टाइम बाउन्ड प्रमोसन हुनुपर्छ। तपाईँले सहायक प्राध्यापकमा 20 वर्ष अगाडि दरखास्त हाल्नु भएको, 20 वर्ष पछाडि तपाईँ स्वतः प्राध्यापक। ल अब तपाईँले पढा विद्यार्थी कस्तो होला? के पढाउनुहुन्छ तपाईँले? मैले क्षमा पाऊँ, मैले उदाहरणको लागि भने तपाईँ प्राध्यापक पढाएन हो। फेरि प्राध्यापक त्यो पनि महिनामा एक पिरियड नपढाएर 40, 50, 60 हजार तलब खाने प्राध्यापक भएको देश यो। पढाउनुहोस् त भाइ। त मैले पागल खाएँ। आफूले पढाएको विद्यार्थी एक क्लासदेखि पढाएर तपाईँ 10 क्लास पुर्याउनु भयो। एसएलसी जाँचको ठिक्क मुखमा पुऱ्याएपछि
त्यसले तिरेको करले तपाईँ 20, 30, 40, 50,000 रुपियाँ महिनाको तलब खाइरहनु भएको छ। यो बच्चो म्याथमेटिक्समा कमजोर छ, साइन्समा कमजोर छ, सोसल स्टडिजमा कमजोर छ, तपाईँलाई थाहा छ। 10 वर्ष भइसक्यो तपाईँले पढाएको। त्यो ठिक्क 10 क्लासमा एसएलसीको जाँच दिने बेला तपाईँ अब त्यसलाई ट्युसन पढाउनुहुन्छ अनि घन्टाको यति 1000 रुपियाँ फेरि त्योसँग उठाएर खानुहुन्छ। तपाईँ त्यस्तो शिक्षक हुनुहुन्छ? तपाईँ शिक्षक हो? तपाईँ योभन्दा समाजै जसले जहाँ सक्छ त्यो लुटेर खाऊ। मेरो भने तपाईँको कर्तव्य भाइ, मैले 10 वर्ष पढाएको, म 10 वर्षसम्म मेरो दाल भात यसैले तिरेको पैसाले मैले खाएको छु। यो सामाजिक शिक्षामा कमजोर छ मलाई थाहा छ। मैले 2 महिना एक्स्ट्रा मेहनत गरेर यसलाई पढाइदिएर उतार दिनुपर्छ भन्ने भन्दा त्यो 2 महिना पढाउने बेला तपाईँ ट्युसन खानुहुन्छ फेरि। यहाँभन्दा अनैतिक कुराहरू केही हुनसक्छ? अब अहिले देशको होइन जस्तो सीमा विवादको कुराहरू पनि राज संस्था रहँदाको भन्दा अलि बेसी सुनिन थालेको हो कि भन्ने पनि भइरहेको छ। विदेशी हस्तक्षेपमा अहिले यो एमसिसीमा जो देखिरहेको छन् हामीले त्यो पनि एकदम ठाडो हस्तक्षेप छ। बिल्कुल। संसदहरूमा पनि भारतीय जो बुहारीहरू छन् होइन, उनीहरूको आवाज पनि त्यो संसदको मर्यादा पनि नागेको जस्तो भान भइरहेको जनगुनासोहरू होइन, आक्रोशहरू पनि देखिरहेको छन्। यो कुराहरू राज संस्था नभएको कारणले कति पर पारेको सम्झिनुहुन्छ? नै यस्तो हो। यो राज संस्था चाहिँ नि राज्य सञ्चालनको निमित्त भएको एउटा प्रणाली मध्येको एउटा प्रणाली हो। ओके, संसारको यही मात्रै बेस्ट हो यो पनि होइन। म के भनिरहेको छु भने हाम्रो जस्तो सामन्ती स्वभाव र चरित्र भएको मुलुकमा, हाम्रो जस्तो भौगोलिक परिस्थिति भएको मुलुकमा, हाम्रो जस्तो शिक्षाको स्तर भएको मुलुकमा, हाम्रो जस्तो आर्थिक क्षमता र स्तर भएको मुलुकमा व्यक्तिले प्रतिनिधिले भनेका कुरा भन्दा एउटा संरक्षक राज संस्था चाहिने रहेछ भनेर भनेको कारण चाहिँ त्यसो भएर हो। मेरो तपाईँले 10 वर्ष सेवा गर्नुभएको छ। अब म अहिले प्रधानमन्त्री भएँ, तपाईँ म कहाँ रुन आउनुभयो ज्वाइँलाई भ्रष्टाचारमा समात्यो भनेर। तपाईँले गरेर म यहाँ पुगेको छु। भोट दिए मात्रै होइन, तपाईँले मलाई जीवनै दान दिनुभएको छ। के मात्रै गर्नुभएको छैन, म तपाईँलाई नाइ भन्नै सक्दिनँ। अनि तपाईँ कहाँ रुन थाल्नुहुन्छ। मेरो ज्वाइँको यो छोरी रोएर मर्न लागि झुन्डेर मर्छु भने चाहिँ जसरी पनि बचाइदिनु पर्यो। सामाजिक परिस्थिति बुझ्नुभयो कि? तपाईँले चाहेर पनि यो सक्नुहुन्न। त त्यसबाट मुक्त हुने चिज भनेको चाहिँ नि त्यो कसैको जस्तो न्यायपालिकामा न्याय दिनलाई एउटा सिम्बल छ नि, आँखामा पट्टी बाँधेको भने चाहिँ म मान्छे चिन्दिनँ। निसाफले जे भन्छ त्यो गर्छु भने हो नि त्यो आँखामा पट्टी बाँध्यो भने। नत्र तपाईँको अनुहार हेऱ्यो कि मलाई माया लाग्छ, या तपाईँको अनुहार हेऱ्यो कि मलाई रिस उठ्छ, यसलाई चाहिँ म ठेगान नलाई छोड्दिनँ। या त म रिसाएर तपाईँलाई त्यस्तो गर्छु, या तपाईँलाई म यति धेरै माया गर्छु कि तपाईँले भने म नाइ भन्नै सक्दिनँ, म जे पनि गर्छु। मेरो इज्जतलाई दाउमा राखेर पनि म त्यो काम गर्छु। किनभने तपाईँले मलाई यहाँसम्म पुर्याइदिनु भयो, नत्र त्यो गाउँमा म हार्थेँ, तपाईँले गरेर जिताइदिए। अब तपाईँ त्यही दाउ खोज्दा अब उसले यो सामन्ती र सामाजिक परिवेश यस्तो भयो। त्यसैले हामी कहाँ चाहिँ त्यस्तो सबै चिजबाट मुक्त हुन सक्ने संस्था। अब त्यसले चिडाउने पनि भयो मान्छे फेरि, किनभने मैले झन् यत्रो गुण गरेँ, अब मलाई आज यसले यति पनि गरेन है। यसलाई मौकाको प्रयोग डिभाइड एन्ड रुल गर्नलाई फाइदा भयो मान्छेहरूलाई। त्यस नाताले गर्दा नत्र भने हाम्रो झगडा, हाम्रो मुलुक, हाम्रो काम सम्झौता गर्न जाने दिल्लीमा कस्तो गजबको कुरा। त्यो एकपटक मात्रै हो। उसले हामीलाई थिचिरहने, थिचै गरिरहने, आर्म ट्विस्ट गर्ने भन्छ नि, पाखुरा निमठिरहने, गालामा चड्कन हिर्काइरहने, अब हामी त्यसको लम्बसार परिरहने। अझ उल्टो हो, यहाँ नाकाबन्दी लगाइदेउन भनेर नाकाबन्दी लाउनलाई सिफारिस गर्ने भएँ म। अब यस्तो स्वभाव र चरित्र भएको देश है, र विश्वमा फर्स्ट जेनेरेसन तपाईँको चाहिँ नि अङ्गीकृत नागरिकले चाहिँ नि राष्ट्रिय पद लिने भन्ने कुरो पृथ्वी लोकमा छैन। हामीले कसरी दिन सक्छौँ यस्तो काम? नागरिक बनाउन सक्छौँ, सुविधाको चाहिँ नि हैसियतहरू दिन सक्छौँ, तर
धरतीपुत्र नै हुनुपर्छ, माटोमै जन्मिया मान्छे हुनुपर्छ। त्यसका कारणहरू छन् है। त्यो अब असमान विधि व्यवहारहरू छ, मान्छेलाई चोट पर्ने कुराहरू छ। देशको अस्तित्व हामी देखेका छौँ नि, सिक्किम पनि देखेकै छौँ, फिजी पनि देखेकै छौँ होइन। 50 लाख जनसङ्ख्या रित्तै थपिदिएपछि आजको 10 वर्ष पछाडि के हुन्छ त्यो त लाटोले नि बुझाएको छ नि। अब तपाईँको आन्दोलनको उद्देश्य र लक्ष्य चाहिँ के हो भने जसरी हुन्छ राजालाई कमजोर पार्ने। अब राजाले त्यो विधेयक रोक्नै नसक्ने भए, तर धन्न वीरेन्द्र जस्तो राजा यो देशमा जन्मिया थिए र उसले त्यो विधेयक आफूले नै भन्न नसक्ने भए तापनि अदालतमा हालेको उजुरीको भरमा एकताले अदालतलाई सोधौँ भनेर अदालततिर पन्छाएर त्यो विधेयकलाई टार्दिने संस्थाको रूपमा चाहिँ राजा वीरेन्द्रले त्यत्रो ठुलो गुण यो राष्ट्रलाई गरे नि त। त्यो गरे बापत के मात्रै खपेन, के मात्रै खपेन, देशले के मात्रै खप्या छैन। त्यस्तो छ। अब समयअनुसार बदलिएर जाने क्रममा अब तपाईँको व्यवहारले कहिले राम्रो हुँदै गएको छ, तपाईँको व्यवहारले कहिले झन् बिगारेको छ। अब यी कयौँ अहिले दिनदिनै हामी देखिराखेकै छौँ नि यस्ता कुराहरू। अब अन्त्यतिर पनि छु होइन। अब राष्ट्रिय शक्ति नेपालको उद्देश्य प्राप्त गर्न जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ अहिले? अब जस्तो हुन त अब तर्क गऱ्यो भने के ठिक के बेठिक। हिजो राष्ट्रिय शक्ति नेपालको तर्फबाट 2 ठाउँमा, एउटा रूपन्देहीको बुटवलमा, एउटा ललितपुरमा स्थानीय जनताहरूले स्वतः स्फूर्त काम गरे। लकडाउनको बेला छ, यातायात छैन, मान्छे टाढाबाट आउन सक्ने र बोलाउने कुरै भएन। तीको स्थानीय तहको मङ्गल बजारमा, ललितपुरको मङ्गल बजारमा जम्मा भएर, हेर्नुहोस् है, यो त्यसै सजिलोसँग हुने कुरा होइन। यो मङ्गल बजारमा जम्मा भएर यो राष्ट्रिय शक्ति नेपालको जिल्ला समितिले मङ्गल बजारमा मान्छे जम्मा भएर त्यहाँदेखि राज संस्था आऊ, देश बचाऊ, एमसिसी हामीलाई चाहिँदैन, लिम्पियाधुरा लिपुलेख हाम्रै हो भनेर नारा लाउँदै नेपालको झन्डा बोकेर सिडिओ अफिसमा गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन गए ललितपुरमा। उहाँ त्यस्तै स्वतः स्फूर्त रूपमा जनता वाक्क हुँदा हुँदा कहाँ पुगिसक्यो भन्ने कुराको यो एउटा ज्वलन्त उदाहरण हो। अब म त्यसको अध्यक्ष हुँ, केन्द्रीय मै गएको छैन त्यहाँ, म भाषण गर्न गएको होइन। नत्र त्यस्तोमा त सबभन्दा पहिले दौडेर मै भाषण गर्न जान्थेँ नि होइन। त यो लकडाउनको बेलामा समेत पनि यस्तो चिज जो आइराखेको छ, यिनको नालायकीपन, यिनको अयोग्यता, यिनको मनपरी, यिनको भ्रष्टाचारिता अनि दुर्भाग्य संसदीय प्रणाली अपनाएर असंसदीय र तानाशाही प्रवृत्तिको चाहिँ नि जगजगी भएको हुनाले त्यो कहाँ छ यो प्रतिपक्ष भन्ने तत्त्व। नेपालको राजनीति त कस्तो भयो भने यो अहिले मात्रै होइन, चुनाव आएपछि सत्ता पक्ष र प्रतिपक्ष मन्त्रीमण्डलमा बस्ने। किनभने चुनावमा धाँधली गर्छ भन्ने दुबेला शङ्का छ, एकले अर्कोलाई विश्वासै गर्दैन, धाँधली नभए चुनावै हुँदैन। अनि सेना लगाएर पनि धाँधली गर्ने। अब हामीहरूको यो त धेरै कुरा ख्याल गर्नुपर्ने अवस्था भयो। म तपाईँलाई सिम्बोलिक रूपमा मात्रै भन्छु, वंश भनेको कुरा नि यो देशमा कोही मान्छेको जन्म, उसको आमा पनि विदेशी, बजै पनि विदेशी, जिजु बजै पनि विदेशी, च्याप्जु बजै पनि विदेशी। च्याप्जु बजैको छोरो त्यो लोग्ने जति चाहिँ नेपाली हुँदै आएको छ, श्रीमती जति विदेशी छ। कुरो बुझ्नुभयो? मानव अधिकारमा बिहा गर्न पाइन्छ, तर बेलायतको एउटा कानुन म तपाईँलाई बताऊँ। बेलायतको सेनामा
क्याप्टन तहभन्दा माथि क्याप्टनबाट मेजर हुने मान्छेले वा क्याप्टन तहभन्दा माथि तपाईँलाई मन परे महिला बिहा गर्न पाउनुहुन्छ है, तर तपाईँको प्रमोसन हुँदैन। म प्रश्न भएँ? अर्थात् तपाईँ विदेशी आइमै बिहा गर्न सक्नुहुन्छ, तर तपाईँको केरियर चाहिँ ती टुङ्गिन्छ, त्योभन्दा माथि प्रमोट गर्न सक्नुहुन्न। बेलायतमा कुरा गर्दैछु म। तपाईँ 1 पुस्तादेखि 20 पुस्ता बस्नुहोस् जापानमा, जापानी नै बिहा गर्नुहोस्, तर तपाईँ जीवनमा कहिले जापानी नागरिक हुन सक्नुहुन्न। तपाईँलाई बस्ने अधिकार हुन्छ, सबै सुविधा छ, तर जापानी अधिकार हुन पाइन्छ। अमेरिकैकै कुरा गर्ने हो भने त्यो माटोमा नजन्मिएको मान्छेले राष्ट्रपति हुन पाइँदैन। संसारको कुनै चीनमा कहीँ पनि पाइँदैन। अब यहाँ उताबाट बिहा गरेर आएको बुहारी म राष्ट्रपति किन नहुने भनेर हिन्दीमा भाषण गरेर मनपरी गर्ने देश भयो यो। पागलखाना भने यस्तो कुरो बुझ्नुभयो? कि त दुई देशको बिचमा सहमति हुन्छ, दोहोरो हुन्छ, ल हामी कहाँ पनि त्यो पाइन्छ, तिमी कहाँ पनि यो पाइने, कि त्यसरी सल्लाह गरौँ। अब गरी खान सकिन्छ भने देखा जाएगा, नसकेदेखि त जसले खायो त्यसलाई मान्नु पर्यो। तर एकरो मात्रै त कुरा हुँदैन नि। यसैमा लफडा चलिरहेको छैन अहिले। हुँदा अहिले एउटा कुन चाहिँ अहिले मैले ऊ भएन, उहाँ नाम पढ्दै हुनुहुन्थ्यो, नेपालको माननीय उतापट्टिको भोटर लिस्टको नम्बर समेत भन्दै हुनुहुन्छ उहाँ, अहिलेको बालवाला मान्ने। अब उसले चाहिँ नि व्रत गफ गरेर त भएन नि। यस्तो छ है। त्यसो भएको हुनाले कि सामरिक महत्त्वको देश भएको भए, हतियार र चाहिँ नि एउटा ताकतको देश भएको भए एउटा कुरा हुन्छ। हामी दुर्भाग्यले त्यो पनि भएन। आर्थिक हिसाबले साह्रै मजबुत देश भयो, हामी दुर्भाग्यले यो पनि भएन। देश ठुलो, दुर्भाग्यले दुईटाको दाँजोमा यो पनि भएन। यद्यपि तपाईँको जानकारीको लागि तपाईँहरूले व्यापक प्रचार गर्नुपर्छ भन्छु म। यो मिडियाले गर्यो भने हुने कुरा भएको हुनाले भनेको, यो विश्वको 230वटा देशमध्ये है, मैले अस्ति पनि भने त्यो अहिले झमेला भएको लिम्पियाधुरा हाम्रो चाहिँ नि त्यो भाग 380-85 वर्ग स्क्वायर किलोमिटर भन्या, त्यो 40वटा देशभन्दा ठुलो भाग हो यो अहिलेको विश्वको देश। यति साना देश छन्। नेपाल 124वटा देशभन्दा ठुलो देश छ आजको दिन। ल्याए तपाईँ यही दुईटालाई दाँच्नुहुन्छ। उत्तर प्रदेश यति ठुलो, तिब्बत यति ठुलो हो त, यिनीहरू दुईटा ठुला छन्, तर यीभन्दा धेरै ठुला अरू पनि छन् नि। हामी पनि 124वटा देशभन्दा ठुला छौँ। हामीले किन आफूलाई सानो भनेर मन साङ्ग्रो पार्ने भने? 3 करोड जनसङ्ख्या भएको देश, 114वटा देशभन्दा धेरै मान्छे छ हाम्रो विश्वमा। त्यसो त अब संसारकै सबैभन्दा जनसङ्ख्या बढी भए चीन पनि छिमेकी छ, अर्को दोस्रो जनसङ्ख्यावाला पनि छिमेकी छ। अब यो दुईटाको अगाडि हेऱ्यो हामी थोरै छौँ, 3 करोडवाला होइन। तर विश्वकोमा तपाईँ दाँच्नुहुन्छ भने 114 देशभन्दा हामी धेरै छौँ। हामी सानो, हामी थोरै। यो मनोभावनाग्रस्त चाहिँ नि मैले एकतालि बोलेर तपाईँहरू जस्तो मिडियाले रात दिन चाहिँ नि, ए भाइ तिमी सानो होइनौ, तिमी चाहिँ थोरै पनि होइनौ, आफ्नो काम गर। यहाँ कसैसँग चाहिँ नि स्वाभिमानी सार्वभौम सत्ता सम्पन्न मुलुक, कसैसँग यो सानो ठुलो र धेरै थोरैमा दाँजिने कुरा होइन। हामी बराबर हौँ विश्वका हर मुलुक जसरी बराबर हो। अब विकासमा कोही अघि होला, कोही पछि होला, पैसा कसैसँग धेरै होला, कोही थोरै होला, उद्योगमा बढी होला, घटी होला, व्यापारमा बढी होला, घटी होला, इत्यादि त होला। तर देशको पहिचानको युएनको मेम्बर तपाईँ सबै, 1 भोट तपाईँको पनि हो, 1 भोट मेरो पनि हो। यो कन्सेप्टमा नेपालीलाई एकतालि आत्मबल दिनु पर्यो क्या। त्यो आत्मबल बलियो भएको नेपाली भएपछि चाहिँ यो तपाईँ यो सानोतिनो यो रुन्चे कुरा हुनु जरुरी हुँदैन। नत्र भनेदेखि त चाहिँ नि हामी बराबरीका मित्र हौँ नि है। यो ठुलो सानोले उसको हेर्ने केही नपाएर पकेट माराले पनि म त ठुलो तिमी सानो भन्छ भाइ। अरूले भने त एउटा कुरा आफ्नो ठाउँमा छ, पकेट मारले पनि भन्छ। त्यो
त्यो उसको मनोदशा हेर्नुहोस् न। तर त्यो स्वभाव र चरित्रको कुरा हो। त्यही कुरा यदि हामी उत्तरको देशमा हेऱ्यौँ भने उत्तरको देशले त्यस्तो हेपेर कुरा कहिले पनि गर्दैन। यसलाई चित्त दुख्छ मैले जे पाए त्यो भन्यो भनेर यसले मान पुर्याइदिन्छ, सम्मान पुर्याइदिन्छ, माया गरे जस्तो गरिदिन्छ, दङ्ग पर्छ मान्छे। यसको बोली पनि खराब छ, यसको हेपाइ पनि खराब छ, यसको मनपरी तन्त्र छ, मनपरी गर्छ, अनि विकृति सुरु हुन्छ। त्यो हाम्रो वा अरू कसैको कारणले होइन, उनकै व्यवहारले हुने कुराहरू हो। त्यस्तो छ अहिलेको नेपालको परिस्थिति। अब असल पार्टी, असल नेता, राष्ट्रिय नेताहरूले यस्ता कुराहरूमा ध्यान दिएर दुई देशको सम्बन्ध सुधारको निमित्त बल पुर्याउनु पर्ने हो। अब उचालिदिने कुरा, अब जथाभावी भनिदिने कुरा गर्यो भने बढ्ता पपुलर हुने चलन छ अहिले। अब अलिकति बिगाएर त तपाईँहरू जस्तै यो प्रेसले पनि हो हेर्नुहोस्, सत्य कुरा भन्दा उताउलो कुरामै बढ्ता ध्यान जाने तपाईँहरूको पनि। अब मैले तपाईँलाई भने होइन, मिडिया एज सचलाई भनेको। अब राजनीतिक मान्छेको हाम्रो जिन्दगी त मलाई त अचम्मै लागिसक्यो। के जिन्दगी यो? 50 वर्ष भयो म एक्लै बसेर फुर्ती गरिरहेको छु। मैले दुई पैसा कसैको केही बदमासी गरेको छैन। लौ मैले नैतिकतामा तलमाथि गरेको छैन। कोहीले मलाई 4 पैसाको घुस साबित गर्यो भने म चाहिँ झुन्डेर मर्छु भनिरहन्छु म, है। त्यो मैले भन्नुपर्ने विषय हो र? त्यो म भनिरहन्छु, किनभने मलाई देख्यो कि यो राजनीतिक मान्छे यो चोर, यसको कुरा नपत्याउनु। त हाम्रो जिन्दगीभरको कमाइ नै यही हो त। यो फटा हुन्छ, यो अनैतिक हुन्छ, यो चोर हुन्छ, यो बदमास हुन्छ, यसले देश बेचेर खान्छ, यसले भ्रष्टाचार गर्छ। हाम्रो पहिचान यही हो राजनीतिको। मेरो 50 वर्षको लगानी यही हो। अनि साँच्चै भन्नुहुन्छ भने निन्द्रा नलाग्ने, दिक्क लाग्ने, सत्य र असल मान्छेहरूको पहिचान नहुने, चाहे त्यो कर्मचारीमा होस्, फेरि जहाँ पनि त्यही लागु हुन्छ है फेरि। किनभने त्यो सिँगै भाँडभैलो भइसक्यो नि। त्यही फ्रस्ट्रेसन छ। अब हामी उत्तरार्धका मान्छेहरूले असल कुरा हेरेर जान पाए हुन्थ्यो। हाम्रा बाबुबाजेले यति सुन्दर स्वर्ग दिएर गएको, हामीले यसलाई नर्क बनाउन लाग्यौँ। मलाई चिन्ता र पीर यही विषयको छ। आफ्नो महत्त्वपूर्ण विचार राख्दिनु। धेरै धन्यवाद। तपाईँले पनि तपाईँको यो लोकप्रिय माध्यमबाट, नाफे टिभीबाट आफूलाई लागेको कुरा यति स्वच्छन्द हिसाबले नेपाली जनताका सामु राख्ने मौका दिनुभयो। धेरै धन्यवाद।